मा आएपछि छुटाउने नहुने पवित्र मुक्ति धामको सानो दृश्य क्यामेरामा क्विक गर्दैछु। आउनु भएको बखतमा त्यो मन्दिर मिस नगर्नु होला, अत्यन्त सुन्दर छ। अत्यन्त सुन्दर कृष्णको मन्दिर, तपाईँले यहाँ भित्तामा कलाकृतिहरू देख्न पाउनुहुन्छ। यो दृश्यलाई म क्वेट गर्दै अगाडि बढ्दैछु। फेरि कुनै दिन म तपाईँलाई यस मन्दिरको बारेमा विस्तृत रूपमा जानकारी दिनेछु। छुट्याउन नहुने अर्को छ पवित्र ठाउँ, श्री बुढी गङ्गा जमुना मुक्ति घाट। यहाँ चाहिँ शमशान घाट रहेको छ, यहाँ मृत शरीरलाई जलाउने काम गरिन्छ। यो पनि एकदम प्रचलित ठाउँ रहेको छ। र अर्को साइडमा पनि विभिन्न मठ मन्दिरहरू रहेका छन्। यता छ नेपाल मानव धर्मको मन्दिर पोल्टिक साइडमा, र अहिले हामी बुढी पुलमा छौँ। बुढी गङ्गाको प्रवाह हेर्न सक्छौँ हामीले। क्यामेरामा मञ्च दृश्यलाई गर्दैछु। शमशान घाट छ, भित्र शरीरलाई जलाउने काम गरिन्छ। जमुना गङ्गा जमुना मुक्तिधाम पनि भनिन्छ। इत्यादिको प्रसिद्ध ठाउँको रूपमा रहेको छ। समय अभावले सबै पुग्न पाइनँ, रात परिसकेको छ। कुनै समयमा म यहाँको बारेमा पनि विस्तृत रूपमा तपाईँहरूलाई अवगत गराउनेछु। अब यहाँदेखि हामी पूर्व लाग्छौँ।